साथीहरु आज चाहिँ मेरो वर्कसपमा एप चाहिँ भित्री बाइक आएको छ हैन यसको चाहिँ बिग प्रब्लम छ कि यसको साउन्ड आइरहेको छ यहाँबाट सुन्न सक्नुहुन्छ तपाईहरुले कस्तो डेन्जर साउन्ड आइरहेको छ हैन एकदम बिग प्रब्लम के अब तपाईहरुको इन्जिन भित्रबाट आइरहेको छ के को साउन्ड होला भनेर कन्फ्युज हुनुहुन्छ तपाईहरु हैन मेरो भिडियोहरु हेर्दा चाहिँ तपाईहरुलाई एकदम सजिलो हुनेवाला छ यो प्रब्लम जराइदेखि हट्नेवाला छ गाइस एकछिन सुन्नु होला मजाले भिडियो हेर्दिनु होला साउन्ड छ नि तपाईहरुले सुन्नु गरिरहेको छ नि साउन्ड सुन्नु होला मजाले सुन्नु है यो राम्रोसँग सुन्नु ल हो यो साउन्डले धेरै दिक्कत दिइरहेको छ गाइस हैन अहिले चाहिँ सल्भ भइसक्यो यो प्रब्लम तपाईहरुलाई नि बुझ्न मन छ भने कमेन्ट गर्नु है।